विवेकशील साझा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको अध्यक्षता गरिरहनु भएको अधिवक्ता समीक्षा बास्कोटाज्यू, वैकल्पिक राजनीतिको भाष्य सिर्जना गर्न सत्प्रयास गरेर म थाकेको छैन। अहिले पनि युवा जगत र पुरानो जगतलाई पुलको भूमिका खेल्छु भनेर प्रयास गरिरहनु भएका डाक्टर बाबुराम भट्टराई, यो देशमा मधेस आन्दोलनको जगमा सामाजिक न्याय, समावेशिता, आत्मसम्मान, मानव मर्यादा कहाँ पुग्यो, त्यसको सिंहावलोकन गर्नुपर्छ भनेर फेरि अर्को वैकल्पिक शक्तिको रूपमा उदाएको जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत, विवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिमा आफूलाई जनतामाझ प्रस्तुत गर्दा थोरै रिफरेन्स लिन्छ भने घनश्याम भुसालले परम्परागत दलाल राजनीतिमा प्रश्न उठाउँदा त्यो अभ्यास हामी कसरी गर्न सक्छौँ भनेर हामी इन्टरभ्यू आर्टिकल दोहोऱ्याएर पढ्छौँ। त्यस्ता व्यक्ति जसलाई हामीले चुनाव अगाडि भन्यो सत्प्रयास गरिरहेको विवेकशील साझा पार्टीको मापदण्ड बुझ्नुहुन्छ? अह, तपाईँहरू परम्परागत दलको मापदण्ड बुझ्नुहुन्छ। नेपाली काङ्ग्रेसमा विजय गच्छदारको टिकट कन्फर्म हुन्छ, तर डाक्टर स्वर्णिम वाग्ले, डाक्टर मिलेन रिजालहरू, गगन थापाहरू अन्तिमसम्म नेताको घर हाइरहेका छन्। नेकपा एमालेमा 70 करोड भनेर आरोप लागेको जसको मुद्दा छ उसको टिकट कन्फर्म हुन्छ, तर यो पार्टीलाई 21औं शताब्दीको जनमुखी पार्टी बनाउँछु भनेर नेतृत्व गर्ने घनश्याम भुसालहरू रुई कराई स्वतन्त्र बन्न पुग्छ। त्यस्तो जगमा भर्खरै मैले विवेकशील साझा पार्टीको आन्दोलनको जगमा उताएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भर्खरै मलाई फोन गर्नुभएको छ, 15 देखि 20 मिनटमा आउँछु, म उहाँकै उपस्थितिमा जसलाई हामीले आलोचनात्मक चेत दियौँ, खबरदारी गऱ्यौँ, प्रश्न गऱ्यौँ र मत क्रान्ति हुन्छ भनेर सिकायौँ, भले चुनावको मुखमा सैद्धान्तिक जार्गन, वैचारिक विमति र नेपाली राजनीतिक रोग हामीले पनि बेहोऱ्यौँ, त्यसको जगमा नेपाली जनताले मत क्रान्ति गरे, यो देशको चौथो ठुलो शक्ति बनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीलाई पनि सम्मान गर्न चाहन्छु। हामीले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, एमालेका महासचिव शङ्कर पोखरेलदेखि माओवादीको उपाध्यक्ष पम्फा भुसालसम्मलाई निमन्त्रणा गरेका छौँ। केही राजकीय जीवन, केही पार्टी जीवन, केही अन्य कारणहरूले अनुपस्थिति हुनुभयो होला, ती दलले हाम्रो निमन्त्रणालाई स्वीकार गरेकोमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो ऐतिहासिक महाधिवेशनमा हामीले डाक्टर राउत, डाक्टर भट्टराई, श्री भुसाल, आदरणीय चन्द्र भण्डारी र एउटै अनुहार, एउटै विचार, एउटै एजेन्डा भएर पनि छुट्टै प्रयास गरिरहेको नेपाल सुशासन पार्टीका आदरणीय रमेश खरेल जो यहाँ हुनुहुन्छ, उहाँहरूको कुरा सुन्ने हो। 2084 अगाडि त सुशासन पार्टी, विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी यो लुटतन्त्रको अन्त्य गर्न एउटै मोर्चामा हुने नै छ, यो उहाँहरूले बोल्नुहुन्छ, म त उद्धेलन गर्न चाहन्छु। मलाई थाहा छ आज म यो स्टेजमा बोलिरहँदा आज बेलुका 11 बजीसम्म करिब 1750 युवाहरू खाडी र अन्य वैदेशिक रोजगारमा बच्चालाई छोडेर, आमालाई छोडेर, श्रीमतीलाई छोडेर यो देशका लुटेरा शासकहरूलाई शासन प्रशासन राजकाज दोहन गर्न रेमिटेन्स पठाउन गइरहेका छन् अनि भनिरहेका छौँ हामी यो देश बनाउँदैछौँ। यो देश तत्काल बन्नेवाला छैन, यो देश तत्काल बन्नेवाला छैन र हाम्रो खबरदारी पुगेको छैन,
किनकि हामीलाई पनि विगतमा कम्युनिस्टहरुलाई जस्तै नेकपा मसाल मोटो छ नेकपा मसाल पातलो छ भनेर दश वटा कम्युनिस्ट टुटफुटको युगबाट गुज्रेको रोग लागेको छ विराम मात्रै भएको भए हुन्थ्यो रोगै लाग्यो त्यो रोग समयमै निदान गरेको कारणले आज विवेकशील साझा पार्टीले समीक्षा बास्कोटाको नेतृत्वमा सबै निष्क्रिय भएका वैचारिक विमति भएका मिलन पाण्डे देखिन रञ्जु दशरासम्म केशव दाहाल देखिन रमेश पौडेलसम्म देशैभरका अन्य स्वतन्त्र वैकल्पिक अभियान गरेका सामाजिक न्याय समावेशिता लोकतन्त्रको प्रवर्तन गरिरहेका तर काङ्ग्रेस एमालेमा झोला बोक्न देऊ न भन्दा पनि भारतीय संस्थामा नहटाएका साथीहरूलाई स्वागत गरिसकेका छौँ आज चाहन्छु नै दिन होइन साथीहरू मेरा पूर्व सहकर्मीले अर्काले बनाएको मञ्चमा बोल्न पाइन भनेर वैकल्पिक राजनीतिलाई बाटैमा छोडेर युवा सपनाको हत्या गरेर त्यही परम्परागत दलमा समाहित हुनुभयो राजनीतिक रूपमा शुभकामना छ हामीलाई बाटो देखाइदिनु हटो नही डटो आगे बढो आगे खरबौँ बेरुजु अरबौँ भ्रष्टाचार दैनिक 1,750 युवाहरू वैदेशिक रोजगारमा थुक्क नेपाल नभनी फर्केर नेपाल बनाउँछु भनिरहनु भएको छ त्यसको जग हिजो पनि विवेकशील साझा पार्टीले नोट नचल्ने नोट चल्ने भोट नचल्ने खबरदार सर्वोच्च अदालतमा रिट हालेर नेपाल फर्क अभियान वैदेशिक रोजगारमा त्यहाँ विदेशमा दुःख जिल्लो गरिरहेका साथीहरूलाई राष्ट्रिय निर्वाचनमा भाग लिन पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर रचनात्मक आन्दोलन गर्यौँ सशक्त खबरदारी गर्यौँ तर यो राज्यले यो सरकारले सुन्दैन किनकि हिजो दलाल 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 भन्ने नेताहरू आज दलालबाट घेरिएका छन् हामी त खबरदारी गरिरहेका छौँ जहिले पनि एकताले सन्देश दिन्छ आज करिब 4.5 लाखमा यत्रो ऐतिहासिक महाधिवेशन हुन्छ भनेर म नेपालका परम्परागत दलका भातृ संस्थाहरू जो करोडौँ खर्च गरेर महाधिवेशन गर्नुहुन्छ कुन पदमा को आउने भनेर गाडी रिजर्भ गरेर ठेक्का पट्टा गाउँबाट दिनुहुन्छ उहाँहरूलाई सन्देश दिन चाहन्छु किनकि हामीलाई टेलिभिजनबाट देश विदेशबाट हेरिरहनु भएको छ अनलाइनबाट विश्वबाट निहालिनु भएको छ हामीलाई शब्द शब्दमा तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्छ तर यसरी स्टेजमा चर्किरहँदा खुब सिकाउँथ्यो तिमीहरूलाई अरूलाई खबरदारी गर्थ्यो तिमीहरू चाहिँ उड्याङको मुला तँ चरण गुजारिरह्यौ तँ चरण गुजारिसक्यौ साथीहरू म तपाईँहरूलाई ढुक्क भन्न सक्छु 2084 मतक्रान्तिको युग हो 2084 अब रासोपाले लिएको 20 सिट मात्रै होइन संयुक्त प्रयासमा 50 सिटभन्दा बढी हुन्छ र यो सशक्त सरकार बनाउने डेलिभरी कस्तो हुन्छ लुटेराहरूलाई कसरी रोक्न सकिन्छ परम्परागत दलहरूले पोलिसी इन्टरभेन्सन गरेर कसरी अरबौँ लुटिरहेका छन् हामी श्वेतपत्र देखाउँछौँ अहिले हामी औकातमा बसिरहेका छौँ हामीलाई थाहा छ यो सत्प्रयासलाई धेरै माइक्रोस्कोप लगाएर हेर्नुपर्छ यो अहिले बुझिने चिज छैन हामीले गरेको प्रयास राजनीति शास्त्रमा धेरै शोध भइरहेको छ होला अब उज्जवल थापाको मात्रै होइन रमेश मर्जनको मात्रै होइन हाम्रा नेता प्रेम प्रसाद आचार्यको शहादत बारेमा पिएचडी हुन्छ साथीहरू एकजना गुमायौँ अब हामी धेरै गुमाउनेवाला छैनौँ हामीलाई अप्ठ्यारो परेको स्थितिमा हामीले पनि खुट्टा टेक्यौँ न भनेर दलाल राजनीतिलाई प्रश्न गर्दै सुदखोर भ्रष्टाचारीहरूको छाला काट्नलाई मैले सकिनँ म यही देह त्याग गर्छु भनेर प्रश्न छोडेर जानुभएको छ हामीले भन्यौँ उहाँले दिएका 25 सुझावलाई विवेकशील साझा पार्टीको बन्द सत्रमा दफावार छलफल गर्छौँ हामीले प्रधानमन्त्रीसँग
अर्थमन्त्री सँग राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सँग समयमा आएका थियौ पाएनौ हामीलाई थाहा छ हाम्रो उका तर फेरि अर्को प्रेम प्रसाद आचार्य हुन नदिन फेरि पनि सैद्धान्तिक वैचारिक आर्थिक सबै कोणबाट यो पार्टीलाई अगाडिको रोबाट सहयोग गर्न नगरेका साथीहरू 84 को चुनावको लागि तयार हुनुस् अबको 84 सम्म हामीले धेरै राजनीतिक समय खेर पाल्नु पर्दैन हामी मेरिट बेसमा इन्क्लुजनको जगमा 21 औ शताब्दीको वैकल्पिक राजनीतिको फर्मेटमा एक प्याक्स लिडर सामूहिक नेतृत्व सन्देशमूलक महाधिवेशन गरेर हामीले हिजो जनताको दुखाएको मन हाम्रा अगुवा साथीलाई सपनामा गरेको उहाँकोले सपना देखाउँदै लात मार्दै सपनाको हत्या गर्ने दुष्प्रयासको क्षतिपूर्ति हामी दिने नै छौँ आज यो पार्टीको एउटा संस्थापक नेता भएर पार्टीलाई लतार्दै परम्परागत दलहरूलाई धावा बोल्दै आन्तरिक रूपमा टुटफुट बेमेल वैचारिक विमतिका साथ पनि फेरि यही मञ्चमा ल्याएर साथीहरूलाई मञ्च दिएर अब अगाडि बढ्ने भनेर सङ्कल्प गरेका ऐतिहासिक दिनका कारण मेरो स्वर ठुलो भएको कृपया स्वीकार दिनुहोस् अन्त्यमा यो पार्टीमा राजनीति नियुक्ति पद प्रतिष्ठा पैसा दलालहरूको संरक्षण हुँदैन भन्ने कुरा 4.5 लाखबाट महाधिवेशन सम्पन्न गरेर देखाइरहेका छौँ नेपाली मिडिया कपडछन गरेर खोज पत्रकारिता गरेर बाहिर भनिदिनुहोस् एउटा खुद्रा व्यवसायी महासङ्घले राष्ट्रिय महाधिवेशन गर्दा 77 लाख खर्च भएको मैले पनि कान्तिपुरमा पढेको थिएँ धन्यवाद यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्ट नमस्ते गरेँ आज हामी जे जति त जम्मा भएका छौँ हामी 10 वर्ष लड्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै कतिपय केसमा वैचारिक झगडा गर्दै माझिँदै खारिँदै उठेका छौँ र मलाई यता तपाईँहरू जिल्ला जिल्लाबाट अहिले पनि यो एकदमै गाह्रो परिस्थितिमा पनि अझै पनि हुन्छ हामी गर्न सक्छौँ भनेर आउनुभएको साथीहरू देखेर साँच्चै खुसी लागेको छ सर्वप्रथम त म सम्पूर्ण साथीहरूलाई आजको यो बिन्दुमा पनि हामी गर्छौँ हामी नेपालमा वैकल्पिक राजनीतिलाई साँचो मानेमा इस्ट्याब्लिस गर्छौँ भनेर यहाँसम्म आएर अझै पनि आँट देखेर आउनु भएको साथीहरूलाई आफूले आफूलाई ताली बधाइदिन अनुरोध गर्न चाहन्छु यो 10 वर्षको यात्रा 2069 सालमा उज्जवल थापाले स्वर्गीय उज्जवल थापा दाईले जुन यात्रा सुरु गर्नुभएको थियो त्यो आज एउटा चरणमा पुगेको छ र यहाँबाट चाहिँ मैले चाहिँ के भन्ने गर्छु भने हामीलाई राजनीति धेरै नबुझेको यो राजनीतिको प्र्याक्टिस म्याच हुन्छ नि रियल गेम चाहिँ अब सुरु हुन्छ आजबाट महाधिवेशन सकिसकेपछि अहिलेसम्म चाहिँ एउटा रियल गेममा जानुभन्दा अगाडिको प्र्याक्टिस म्याच जस्तो लागेको छ धेरै साथीहरूले पहिलो राजनीतिक दल नै विकसित साझा पार्टी बनाएर यो राजनीति सुरु गर्नुभएको थियो हामीलाई थाहा थिएन सिक्दै थियौँ वैचारिक के हो यो लेफ्ट के हो राइट के होइन हाम्रो सामाजिक न्यायप्रतिको धारणा के हो व्यवस्थाप्रतिको धारणा के हो यी सबै कुरामा अन्यलता थियो र त्यसलाई चाहिँ आजबाट हामीले विधिवत रूपमा चिर्दै अगाडि बढ्दैछौँ र यो चाहिँ मलाई वैकल्पिक राजनीतिको विवेकशील साझा पार्टीको ठुलो उपलब्धि हुनेछ थर्नेछ भन्ने विश्वास छ यही क्रममा पनि यो 10 वर्षको यात्रामा पनि हामीले 3-4 कुरा चाहिँ इस्ट्याब्लिस गऱ्यौँ भन्ने लाग्छ पहिलो कुरो चाहिँ 2069 सालमा त्यो ताका चाहिँ काङ्ग्रेस एमाले माओवादी राप्रपाहरूको पनि विकल्प हुनसक्छ र ती 4-5 दलभन्दा पनि बाहिर विकल्प रहन सक्छ र भन्ने जुन एउटा भाष्य थियो त्यसलाई हामीले चिर्यौँ हामीले त्यसरी चिर्यौँ आज काङ्ग्रेस एमाले माओवादी राप्रपाको विकल्प हुनसक्छ सके दल हुन्छ भएन भने स्वतन्त्र भए पनि हुन्छ तर विकल्प रहित छैन लोकतन्त्र विकल्प रहित होइन भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ यसको लागि म सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थित हुनुभएको साथीहरूलाई यहाँ उपस्थित नहुनुभएको साथीहरूलाई र यो अभियानमा कन्ट्रिब्युट गर्नुभएको साथीहरूलाई धन्यवाद दिन चाहन्छु दोस्रो आन्दोलन भनेको के हो कसरी गर्ने आन्दोलन टायर बाल्ने ढुङ्गा हान्ने होइन आन्दोलन फुल रोपेर पनि हुनसक्छ आन्दोलन प्ले कार्ड बोकेर पनि हुनसक्छ आन्दोलन अनसन बसेर पनि हुनसक्छ अरूलाई दुःख नदिकन नेपाल बन्द नगरिकन आन्दोलन हुनसक्छ भन्ने भाष्य नेपाल खोलेर विरोध गर्न सकिन्छ राजनीति गर्ने हो बन्द गरेर होइन
खोलेर राजनीति गर्ने भने जुन भाष्य निर्माण गर्ने साथीहरू साच्चै हामी धन्यवादका पात्र छौं मलाई तपाईहरूले आफूले आफैलाई एकअर्कालाई धन्यवाद दिनुपर्छ आज नेपालमा यता यति प्रखर वक्ताहरू एकदमै ठूलो राजनीतिज्ञहरू हुनुहुन्छ हामीले यो भाष्य निर्माण गर्यौं र उहाँहरूले पनि तपाई हामीले कार्यक्रम गरेपछि कुचो बोकेर सभा गर्न हिँड्याथ्यौं नि उहाँहरूले पनि त्यो सिक्नु भयो हामीले सिकायौं र यो चाहिँ तपाई हाम्रो उपलब्धि हो र तेस्रो चाहिँ अब अहिले पनि अलिकति जटिलै छ जुन वैचारिक समस्या छ तपाईको अलिकति एक्सट्रीमिस्ट पपुलिस्ट हाबी भइरहेको अवस्थामा चाहिँ हामीले के वकालत गर्यौं भने हाम्रो स्वभावबाट पनि हाम्रो व्यवहारबाट पनि होइन राजनीतिमा एकदम मध्यमार्ग आवश्यक छ है गतिशील मध्यमार्ग भन्यो हामीले हैन तपाई यो के तपाईको पुरै लेफ्ट पुरै राइट मात्र होइन कुनै मुद्दामा हामी लेफ्ट रहन सक्छौं कुनै मुद्दामा हामी राइट रहन सक्छौं लेफ्ट राइट गर्दै अगाडि बढ्ने हो त्यसलाई हामीले गतिशील मध्यमार्ग भन्यो र पछिल्लो चरणमा हामी त्यसलाई अब मैले प्रोग्रेसिभ डेमोक्रेसी भन्छु प्रोग्रेसिभ डेमोक्रेसी अबको राजनीतिक भाष्य बन्न सक्छ भनेर एस्टाब्लिश गर्यौं साथीहरू आज मलाई के विश्वास छ भने अहिले नेपालमा जति पनि पार्टीहरू छन् वैचारिक रूपमा कुनै न कुनै रूपमा गतिशील मध्यमार्गमा फर्किनै पर्छ यो समाजलाई सन्तुलनमा लिएर आउनलाई गतिशील मध्यमार्गमा फर्किनै पर्छ यो वैचारिकी पनि हामीले रोप्यौँ र यहाँसम्म पुर्यायौँ र एउटा नयाँ भाष्य निर्माण गर्न सफल भयौँ भन्ने लाग्छ यसको लागि हामी सबैजना धन्यवादका पात्र छौँ हेर्नुहोस् यो एउटा ढुङ्गा पनि बाटुलो बन्नलाई माथिबाट खस्नु पर्यो लड्नु पर्यो फुट्नु पर्यो सङ्घर्ष गर्नु पर्यो अनि न बाटुलो भइन्छ होइन बच्चामा तपाईँ हामीले पढाएको थियौँ नि एउटा कोइला हिरा बन्छ कसरी बन्छ एक्सट्रिम प्रेसर चाहिन्छ दबाब चाहिन्छ हो यो विगत 10 वर्षको यात्रामा चाहिँ हामीले जे जति समस्या रह्यो त्यसलाई चाहिँ मैले यो त्यो ढुङ्गा बाटुलो हुने प्रक्रियाको रूपमा त्यो चापको रूपमा बुझेको छु र मलाई के विश्वास छ भने हेर्नुहोस् एकजना व्यक्ति सफल हुनु सकिन्छ नेपालमा हिजो मात्र एउटा तपाईँले देख्नुभयो आइक्यूको आयो हामी संसारमा सबभन्दा लास्टमा छौँ आइक्यूमा तपाईँलाई अब धेरैलाई थाहा छ कि छैन विवेकशील नाम कसरी रह्यो भन्दा उज्जवल थापाजीहरूले बसेर नेपालमा नागरिकलाई के बनाउन जरुरी छ देश बनाउनलाई के आवश्यक छ भन्ने छलफल गर्नुभयो र त्यो छलफलको निष्कर्ष के निस्क्यो भने नागरिकमा कमन सेन्स भयो भने देश बन्छ किनभने नागरिक त बन्नु पऱ्यो देश बनाउनलाई नागरिक बन्नु पऱ्यो हामी राजनीति गर्ने मान्छे के भन्छौँ राज्य कस्तो बनाउने भन्ने छलफल गर्छौँ नागरिक कस्तो बनाउने हामीलाई धेरै टेन्सन छैन हामीले के भन्यौँ हामीले के भाषा निर्माण गर्यौँ भने देश बनाउने भने नागरिक बनाउने नागरिक कस्तो बनाउने विवेकशील नागरिक बनाउने नागरिक कमन सेन्स सहितको नागरिक विवेकशील नागरिक बनाउने भनेर भन्यौँ मैले त्यो आइक्यूको कुरा जोड्दै थिएँ आइक्यूमा हामी संसारमा सबभन्दा लास्टमा छौँ मतलब हामी धेरै बुद्धिमान छैनौँ होइन त्यो चाहिँ अब माया गरेर धेरै बुद्धिमान छैनौँ भने हामी बुद्धि नै छौँ त्यो रिपोर्टले त्यो देखाउँछ भने आज हामीले यो समाजलाई विवेकशील बनाउन जरुरी छ होइन उज्जवल थापाजीहरूले यो आन्दोलन रोप्दाखेरि जे भन्नुभएको थियो 10 वर्ष अगाडि त्यो आज सबैभन्दा बढी सान्दर्भिक भएको छ र यो आन्दोलनको नेतृत्व हामीले गरिराखेको भएर हामीमाथि थप जिम्मेवारी थपेको छ भन्ने लाग्छ म यहाँहरू सबैलाई उपस्थित हुनुभयो र यो जुन हामीले नयाँ प्रयत्न गर्दैछौँ विवेकशील आन्दोलनमा रहेका विवेकशील साझा पार्टीमा रहेका साथीहरू जो छुट्नु भएको छ जो बाहिर रहनु भएको छ उहाँलाई पनि समेट्दै एउटा दिगो संस्था बनाउने एउटा पार्टी बनाउने जुन अभियान हामीले फेरि सुरु गर्दैछौँ फेरि यसलाई पुननिर्माण गर्दैछौँ यसमा तपाईँहरू सबैको साथ रहन्छ भन्ने मलाई विश्वास छ म सम्पूर्ण अतिथिहरूलाई पनि उपस्थित हुनुभयो धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैबाट मैले धेरै कुरा सिकेको छु हाम्रो सङ्गठनले सिकेको छ मलाई विश्वास छ तपाईँहरूले हामीलाई अझै थप हेल्प गर्नुहुन्छ मद्दत गर्नुहुन्छ यसरी नै माया गरिदिनुहुन्छ र तपाईँ हामी सबैजना मिलेर किनभने तपाईँहरूले पनि त्यहाँभित्र जे गरिराख्नु भएको छ मैले अहिले 4 जना अतिथिहरू देखिरहेको छु तपाईँहरूले पनि त्यहाँभित्र वैकल्पिक राजनीति गर्न खोजिराख्नु भएको छ तपाईँहरूले पनि त्यहाँभित्र होइन जे चलिरहेको छ त्यसलाई बदल्छौँ बरु म टिकट नपाउँला बरु मैले पार्टीमा यो पद नपाउँला तर म यसलाई चाहिँ एक्सेप्ट गर्दिनँ म राजनीतिलाई सुसंस्कृत बनाउँछु म नेपाली राजनीतिको भाष्य परिवर्तन गर्छु म यही सङ्घर्ष गर्छु भनेर आफ्नो आफ्नो पार्टीमा सङ्घर्ष गरिराख्नु भएको छ नेपाली राजनीतिमा नयाँ भाष्य निर्माण गरिराख्नु भएको छ हामी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्न सक्छौँ तपाईँहरूले हामीलाई सिकाउनु होला के कुरा हामी सिकाउँछौँ तपाईँहरूलाई मिलेर अगाडि बढौँ देश बनाउँ थ्याङ्क यू सो मच